LikeNepal.com, leading the global entertainment. नमस्कार, LikeNepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा स्वागत तथा अभिवादन. आज हामी कुराकानी गर्न गइरहेका छौँ तपाईँले नै मन पराउनु भएको चरित्र अभिनेत्री रश्मि भट्टको बारेमा. बाल्यकालदेखि नै उहाँलाई कलाकारिता भन्ने कुरा एकदमै मन पर्थ्यो. साङ्गीतिक क्षेत्रमा लाग्नुभयो र बिस्तारै उहाँले अहिले कलाकारिता क्षेत्रमा पनि आफ्नो कदम जमाउन सफल हुनुभयो. साङ्गीतिक क्षेत्रबाट कलाकारिता क्षेत्रसम्म आइपुग्दाको उहाँको जीवन सङ्घर्षको बारेका कुराकानी अब हामी उहाँबाटै जानौँ. नमस्ते, म कलाकार रश्मि भट्ट. वास्तवमा भन्नुपर्दाखेरि सबैभन्दा पहिला चाहिँ मलाई यो स्टुडियोमा इन्भाइट गरेर एउटा बोल्ने अवसर दिनुभएकोमा सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु. मेरो जन्म चाहिँ काठमाडौँ भक्तपुर ललितपुर तिनवटा जिल्लामध्ये भक्तपुर जिल्लाको गुन्डु गाविस, अहिले त नगरपालिका भएको छ, गुन्डु गाविस थियो त्यतिखेर, वडा नम्बर 5. मेरो बाबाको नाम अशोक कुमार कार्की, मम्मी सीता देवी कार्की. हामी 5 छोराछोरीमा 1 भाइ, म माइली छोरी. त्यतिखेर म रश्मि कार्की थिएँ, अहिले रश्मि भट्ट छु. हजुरहरूले नै मलाई यो एउटा नाम दिनुभएको छ, खुसी लाग्छ. वास्तवमा मलाई भन्न मन लागेको कुरा चाहिँ धेरै नै छन्, तर म अहिले स्टार्टिङ फेजबाट कुरा गर्न गइरहेको छु. सानो बेलामा हुँदाखेरि नै मलाई चाहिँ एकदमै यो कलाकारिता फिल्डमा एकदमै रहर लागेको. मेरो घर परिवार अनि समाज छरछिमेकी चाहिँ एकदमै कडा ठाउँमा चाहिँ म अलिकति हाम्रो महिला जुन हाम्रो सामाजिक परम्परा र सोसाइटीमा चाहिँ एकदमै कठिन परिस्थितिमा हुर्किएको एउटा छोरी बेटीको हिसाबमा म मान्थेँ. त्यतिखेर मलाई एकदमै गाह्रो थियो. म चाहिँ कस्तो भने, साथीहरूकोमा चाहिँ ल पूजा छ भनेर बोलाउन अनि यो प्रोग्राममा चाहिँ हामी पार्टिसिपेट हुँ भन्ने त्यस्तो खालको कुराहरू हुन्थ्यो. साथीहरू पनि एकदमै सहयोग गर्थे अनि पसलमा चाहिँ त्यो नैवेद्यहरू सेल रोटीहरू किनेर अबिर केसरी फुलहरू छर्केर हामी चाहिँ साथीहरूकोबाट लिएर आएको यो पूजाको सामग्री भनेर प्रोग्राम गरेर त्यसरी घरमा लग्थ्यौँ. अनि मम्मीहरूको भनाइ चाहिँ के थियो भने, छोरीबेटी भइसके पछाडि भोलि बिहा गर्न गाह्रो हुन्छ. अचम्म लाग्थ्यो कि हामी छोरीबेटी भन्ने कुरा चाहिँ एउटा बिहाको लागि एउटा साज सज्जाको विषय मात्र होइन नि, हाम्रो पनि अधिकार छ, छोरा छोरा हामीले पनि केही न केही गर्नु पाउनुपर्छ भन्ने मेरो त्यो मानसिकता थियो. त्यसको कारणले गर्दाखेरि मैले धेरै स्ट्रगलहरू पनि गरेँ. कुरा रह्यो, म 3-5 पढ्दाखेरि हाम्रो स्कुल, मैले ओम सेकेन्डरी स्कुलमा पढेँ. मेरो प्रिन्सिपल हुनुहुन्थ्यो सानु घिमिरे, यो अहिले कटुन्जीमा छ, त्यो चाहिँ पहिला गुन्डु गाविसमै थियो. अनि मलाई त कस्तो क्या अब स्टेज प्रोग्रामहरूको माहौल थियो, अनि ल अब प्रोग्राम चाहिँ अर्गनाइज गर्ने, यस्तो यस्तो खालको कम्पिटिसनमा जानुपर्ने, त्यो चाहिँ शान्तिनिकेतन माध्यमिक विद्यालयमा चाहिँ हामी कम्पिटिसनको लागि जानुपर्ने थियो. अनि मलाई त कस्तो भयो भने, अब कसैले पनि भनिदिँदैन, आफू भन्न पनि सक्दिनँ, म पनि पार्टिसिपेन्ट हुन्छु, म पनि गाउँछु भन्नलाई नसकेको, अनि घरमा आएँ है रोएँ, अब मैले कसरी भन्ने, भोलि त म भन्छु भने अगाडि गएँ, मलाई भन्न डर लाग्यो. अनि मैले साथी मार्फत चाहिँ मलाई पनि भनिदिउँ न, म पनि गीत गाउँछु नि भनेर कुरा गर्दाखेरि, अनि साथीले चाहिँ उसले पनि गाउँछु भनेको छ म्याम भनेर कुरा राखिदियो. तिमी गाउँछौ भन्नुभयो. म गाउँछु नि, म कोसिस गर्छु भने. अनि त्यसपछि मलाई त्यही नै अन द स्पोट नै उहाँले गाउँ त कस्तो खालको गाउँछु, को आर्टिस्ट, को चाहिँ सिङ्गरहरूको मनपर्छ, गानाहरू कस्तो गाउँछ भन्नु, मैले गाएँ. अनि त्यहाँबाट मेरो ढोका खोल्यो जीवनको एउटा भनौँ न, मैले ठुलो जुन इच्छा गरेको विषयमा चाहिँ अब चाहिँ केही होला भन्ने मैले सोच गरेँ. अनि जुन अब भोकल टेस्ट जस्तो पनि लियो त्यहाँनिर, अनि हामी सबै साथीहरूसँग गायौँ, फर्स्ट भयौँ. अनि त्यस पछाडि मलाई कस्तो भयो भने, तिमी त एकदम राम्रो गाउँ त रहेछ, पढ्ने त आफ्नो ठाउँमा छ, त्यसो गर्नुपर्छ भनेर. त्यसरी गर्दै जाँदाखेरि चाहिँ अब माथि माथिको क्लासहरूमा पनि गयो, अनि कलेजसम्म पुग्दाखेरि, अनि जुन हाम्रो वेलकम पार्टी भन्ने हुन्थ्यो त्यतिखेर, सरकारी कलेज पढेको मैले, त्यसमा चाहिँ वेलकम पार्टीमा प्रोग्रामको लागि चाहिँ अर्गनाइज गर्नुभएको थियो त्यहीँ. अनि त्यसपछि मैले गीत गाएँ. मेरो एउटा साथी हुनुहुन्थ्यो विनोज राज ढुङ्गेल, म उहाँलाई बिर्सिनै सक्दिनँ. उहाँले मलाई धेरै सहयोग पनि गर्नुहुन्थ्यो जेन्ट्स भोकलको लागि. हामी एउटै क्लासको फ्रेन्ड भएको हिसाबले चाहिँ लेडिज र जेन्ट्समा चाहिँ हामी 2 छनौट हुन्थ्यौँ प्रायः जसो. अनि त्यतिखेर गएको थियौँ, एकांक्षा ठट्टै मलाई भैँस जान लाग्यो, जाँदैन बाचा खेर पर्खली नाउँला भन्ने. त्यतिखेर वान्स मोर भ हुँदाखेरि यति खुसी भएँ, म यति खुसी भएँ, धेरै नै मलाई अति रमाइलो लाग्यो. अनि त्यो कार्यक्रम लगत्तै चाहिँ एउटा बिगाइज भन्ने एउटा ग्रुप रहेछ भक्तपुरमा, एउटा ब्यान्ड रहेछ, त्यो चाहिँ पप सङको थियो.
अनि त्यतिखेर मोबाइलको थिएन, खास ल्यान्डलाइन मात्रै थियो मसँग। अब कनेक्सनमा आउनुहरूलाई पनि अलिकति अप्ठ्यारो परेको हिसाबले मेरो अङ्कलसँग चाहिँ चिनजान भएको रहेछ। अनि उहाँहरूले चाहिँ एउटा चिठी जस्तै लेखेर पठाउनु भएको रहेछ, ल हजुरले चाहिँ हामीलाई यसरी सपोर्ट गर्नुपऱ्यो, हाम्रो ब्यान्डमा चाहिँ जोइन गर्नु पऱ्यो, यसरी गाइदिनु पऱ्यो भन्ने किसिमको। म त छाङ्गाबाट खसेको जस्तो भएँ है। अब म त त्यसरी त्यो एल्बमकै लागि त मैले कहिले पनि गरेको थिइनँ त्यस्तो प्रोग्रामहरूमा। अङ्कलले चाहिँ अनि गाउनुपर्छ छोरी, गाऊ, यो ठुलो अपर्च्युनिटी हो तिम्रो लागि, त्यस्तो भन्छ, ल ठिकै छ भन्ने भयो। अनि अङ्कलको मार्फत नै मसँग उहाँहरूसँग पनि भेट भयो। भेट हुने क्रममा चाहिँ अनि हामीले अलिकति प्र्याक्टिस पनि गऱ्यौँ। त्यो चाहिँ पप गीत थियो, ओठले तिमीलाई बोलाउँदिन म आँखाको भाका मेरो बुझिदेऊन भन्ने, हामीले लिउ रोडमा चाहिँ रेकर्डिङ गरेका थियौँ। मेरो पहिलो अनुभव जुन गायन फिल्डको चाहिँ रेकर्डिङ स्टुडियोमा छिर्दाखेरि मलाई कस्तो कस्तो अलिकति नर्भस जस्तो पनि लाग्यो। बन्द कोठा अँध्यारोमा अब आवाज मात्रै रेकर्डिङ हुने है, अलिक कस्तो कस्तो फिल भएको थियो मलाई त्यतिखेर। र पनि साहसमा ठुलो शक्ति हुन्छ भन्ने मलाई थाहा थियो, मैले गरेँ, एकदम सफल भएँ। त्यस पछाडि मलाई त एकदमै सबैले चिनेर फलानाको छोरी भन्ने हिसाबको मलाई त्यो भयो होइन। अनि अरू अरू प्रोग्रामहरू मलाई इन्भाइटहरू गर्न थाल्नुभयो। अनि मेरो चाहिँ पढाइ बिग्रेला भने मम्मीहरूलाई टेन्सन भएको कारणले गर्दाखेरि मैले अलिकति ग्याप गरेँ। अनि अब त्यतिखेर प्लस टू इलेभेन टुवेल्भ भन्ने हुन्थेन, आइए बिए त्यस्तै फर्स्ट इयर सेकेन्ड इयर भन्ने हुन्थ्यो हामीले पढ्दाखेरि चाहिँ। अनि प्रोग्राम त्यो गरे पढाइ सकाइसके पछाडि मैले आफ्नो अब गायन फिल्डलाई चाहिँ अब निरन्तरता दिने क्रममै लागेँ म। अनि त्यसपछि म रेडियो नेपालमा गएँ, त्यहाँ मेरो थुप्रै गीतहरू रेकर्डिङ भयो। अनि त्यही प्रोग्रामको सिलसिलामा कोमल दिदीसँग भेट भयो। त्यही क्रममा चाहिँ अनि कोमल दिदीले चाहिँ उहाँसँग चाहिँ ट्युनिङ, आवाजको ट्युनिङ मिल्ने भएको हिसाबले चाहिँ मलाई केही त्यस्तो उहाँलाई अब सपोर्ट आर्टिस्ट चाहियो कि मलाई बोलाउनुहुन्थ्यो। अनि विभिन्न किसिमका गायक गायिकाहरूसँग पनि भेट भयो। अनि त्यस्तै गरी स्टुडियोमै रेडियो नेपालको मल्टिट्र्याक स्टुडियोमा गायक हरिबहादुर राउत उहाँसँग मैले होइन हाम्रो लेडिज जेन्ट्स भोकलको हिसाबमा चाहिँ अब दोहोरी जस्तो भन्नलाई त्यो घाँसे गीत टाइपको होइन नि, 5 मिनटको एकदम सदाबहार टाइपको त्यस्तो खालको गाना थियो गऱ्यो। अनि उहाँले मलाई वाच गरिरहनु भएको रहेछ। पछि फोनहरू यताउता अब कुराकानी भए पछाडि अनि ठिक छ एउटा एल्बम गरौँ भन्ने भयो। अनि मैले चाहिँ आफ्नै लगानीमा माया बस्यो लाली ओठैमा भन्ने एउटा एल्बम चाहिँ हामीले निकालेको थियौँ। अनि त्यसको चाहिँ म्युजिक भिडियो चाहिँ हाम्रो एनटिभीबाट चाहिँ शान्ता जोशी म्यामले गरिदिनु भएको थियो। नवराज घोडा सैनीको घुम्तीनिर लेट भएर मेरो यो जुन माया बस्यो लाली ओठैमा भन्ने गानाको चाहिँ अघिल्लो दिन र भोलिपल्ट चाहिँ भिजुअलाइज भएको थियो, सुटिङ गरिदिनु भएको थियो। त्यस पछाडि गीतहरू चाहिँ धेरै भिजुअल गर्नको लागि चाहिँ एनटिभीमा प्रस्ताव जाँदाखेरि चाहिँ अब गाह्रो हुने भयो भने उहाँले चाहिँ अलिक बिस्तारै बिस्तारै स्लो गरेर रोक्नुभयो। अनि त्यो भिजुअल यति बज्यो। अनि एउटा लोकगीतको प्रोग्राम थियो, रामप्रसाद खनालजीले एउटा कार्यक्रम चलाउनु हुन्थ्यो त्यतिखेर, 7 बजेको प्रोग्राम हुन्थ्यो, हप्तामा 2 चोटि आउँथ्यो त्यो लोकलहरी भन्ने। अनि त्यसमा मेरो गीत अत्याधिक बज्न थालेपछि अनि त्यो गीत त्यो भिजुअल हेरे पछाडि अनि यो आर्टिस्टलाई चाहिँ कसरी भेट्ने भन्ने हुँदो रहेछ मार्केटमा होइन। त्यस पछाडि अनि अब रमाइलो प्रसङ्ग छ यो विषयमा चाहिँ, वास्तवमा मलाई चाहिँ मेरो श्रीमानको साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ बोक्सी भन्ने एउटा फिल्म गर्नुभयो तर ओस्कार अवार्डमा सेलेक्ट पनि भयो, मेरो फर्स्ट मुभी थियो त्यो चाहिँ। अनि हामी पुतली सडकमा भेट भएको थियो, जम्का भेट भएर, अनि उसमा चाहिँ रेस्टुरेन्टमा बसेर कफी खाने क्रममा चाहिँ अनि उहाँ चाहिँ मेरो मिसेस भनेर चिनाएछ मलाई। ए ल मैले कहाँ भेटौँ भनेर खोजिरहेको थिएँ, आफ्नै मान्छे परेछ भन्ने किसिमको एउटा रमाइलो प्रसङ्ग पनि भयो। अनि त्यसपछि उहाँले बनाउनु लाग्नुभएको फिल्ममा चाहिँ मलाई अफर गर्नुभयो। अनि मलाई लाग्थ्यो कि एउटा फिल्म भने पछाडि झकी झकाउ चिरी च्याट्टा राम्री पुरा रातो पहेँलो चट्टक किसिमको एउटा पर्दामा आफूलाई देखिने एउटा हुन्छ नि मान्छेको, त्यो बुझेको थिएँ मैले फर्स्टमा बुझ्दाखेरि। अनि मलाई उहाँले चाहिँ विधवाको रोल एउटा धायामाको क्यारेक्टर छ भन्नुभयो। अनि मलाई 1 हप्तासम्मको टाइम दिनुभयो उहाँले। मलाई त कस्तो लाग्यो भने अब यो भएको सिन्दुर चुरा टिका पोते खोलेर यो विधवाको रोल चाहिँ कसरी गर्नु, उही त अब घर परिवारमा त्यस्तो अब्जेक्सन पहिलादेखि नै, यो चाहिँ नगरौँ होला जस्तो पनि भयो। अनि मलाई मिस श्रीमानले चाहिँ भन्छ कि होइन गर्नुपर्छ, यस्तो खास अब त्यस्तो हुँदैन, हामी पढ्दामा त विभिन्न क्यारेक्टरहरूमा त प्रस्तुत हुनुपर्छ नि त, त्यो खास ठुलो कुरा हुँदैन, स्टार्टिङमै तिमीलाई त्यो भएको भएर अप्ठ्यारो लाग्यो होला, केही ऊ नगर भन्छ मलाई। अनि 1 हप्ताको टाइममा चाहिँ अनि मलाई उहाँले चाहिँ फोनमा कुरा भयो, गोपाल चन्द्र लामिछानी हुनुहुन्थ्यो डिरेक्टर साहब चाहिँ। अनि ल ठिक छ नि त अब म गर्छु, मेरो पहिलो हो, अब हजुरले त्यसरी कुरा राखे पछाडि अनुभव पनि हुन्छ, म गर्छु भनेर मैले आँट गरेर गरेँ।
अनि एकदमै कस्तो भने त्यो ओस्कार अवार्डको लागि पनि सेलेक्ट भयो होइन त्यो हाम्रो फिल्म नै एउटा बोक्सी भनेपछि चाहिँ अब हाम्रो समाजमा चाहिँ हुन्छ नि एउटा कालो बिरालो अनि त्यो बोक्सी टाइपको एउटा परम्परा कालदेखि नै चलिआएको एउटा रूढिवादी परम्परा अनुसारको चाहिँ बोक्सी भन्ने त्यस्तो खालको एउटा टपिक्समा बनेको भएको भएर चाहिँ त्यो विश्वमा नै एउटा उदाहरणीयको हिसाबमा चाहिँ फिल्म पनि भएको भएर सबैले मन पनि पराइदिए. पछि विभिन्न च्यारिटी सोहरू यता त्यता देश विदेशमा पनि भयो. म चाहिँ कस्तो भने मेरो हलमा चाहिँ पिक्चर नआउँदाखेरि नै म व्यस्त भएको कलाकार हो. म त गायन फिल्डबाट स्टार्टिङ गरेको मान्छे कसरी यो अभिनेत्री भएँ म कोही बेलामा झसक्क हुन्छु कि आफैलाई वास्तवमा मलाई यही गरी खाऊ भनेरै माथिबाट नै खटाएको हो कि जस्तो पनि फिल हुन्छ. त्यही सिलसिलामा चाहिँ मेरो गायन फिल्ड चाहिँ कता कता ओझेलमा परेको कि जस्तो पनि लाग्छ. अब मैले अलिकति टाइम चाहिँ गायन फिल्डलाई पनि दिनुपर्छ. कला र गला भन्ने कुरा यी दुई फरक अलग विधाहरू हुन् होइन. कला भन्ने कुरो सबैसँग हुनसक्छ, गला एकदम कम मान्छेसँग मात्रै हुनसक्छ. यो गड गिफ्टेड पनि हो, यसलाई चाहिँ माझ्ने काम हो हाम्रो चाहिँ. वास्तवमा भन्नुपर्दाखेरि चाहिँ आफूमा जो व्यक्तिलाई चाहिँ जुन कुरामा इन्ट्रेस्ट हुन्छ त्यो विषयमा त्यसपट्टि चाहिँ लाग्यो भने एकदम सफल पनि भइन्छ. त्यही गायनकै क्रममा चाहिँ म रेडियो नेपालमा गीत गाउन जान्थेँ अनि उहाँको साथी पनि हुनुहुन्थ्यो रहेछ रेडियोमै काम गर्ने. त्यही सिलसिलामा चाहिँ हामी साथी साथीको रूपमा चाहिँ चिनजान भएको थियौँ. पछि चाहिँ मेरो श्रीमान मेरो लाइफ पार्टनरको रूपमै हामी एउटा भनौँ न वैवाहिक जीवनमा पनि बाँधेँ. मेरो श्रीमानको नाम भोजराज भट्ट, उहाँ गोर्खाको मान्छे, एकदम ब्राह्मण परिवारको, म छेत्रीको छोरी, कार्कीको छोरी. बिचमा अलिकति गाह्रो पनि भयो घर परिवारमा चाहिँ. अब बाहुनले चाहिँ छेत्रीको छोरी बिहा गर्दाखेरि भरे त्यो चुरो चम्कोबाटै अलिकति भनौँ न, अहिले त खासै त्यस्तो छैन, त्यतिखेर अलिकति गाह्रो पनि भएको थियो. पछि एकदम एक्सेप्ट पनि गर्नुभयो, राम्रो भयो. मेरो दुईवटा छोराहरू छन्, एउटा ब्याचलर पढ्छ, एउटा एसएलसी दिँदैछ अहिले. मलाई अहिले परिवारको एकदमै फुल्ली सपोर्ट छ. जतिखेर मैले माइतीमा हुँदाखेरि गर्न नपाएको कुराहरू मैले अहिले गरेको छु. वास्तवमा एउटा घर परिवार भनेको पनि ठुलो सपोर्ट चाहिँदो रहेछ. एउटा कलाकारलाई चाहिँ मान्छेले मान्छेको दृष्टिकोणबाट हेर्ने नजरहरू विभिन्न किसिमको हुनसक्छन्, तर सबै अब आफ्नो सोच अनुसारको हो. सबैले राम्रै मान्नुपर्छ, सबैले गर्नुपर्छ भन्ने पनि छैन. तर हिँड्ने वे आआफ्नो हो. हरेक फिल्डमा राम्रा नराम्रा कुराहरू, राम्रा नराम्रा पक्षहरू धेरै छन्. हाम्रो कलाकारिता फिल्डमा चाहिँ एकदम प्रचार प्रसारमा आउने अनि जुन मिडियासँग हामी एकदम नजिक भएको हिसाबले चाहिँ अलिकति छिट्टो जनमानसमा चाहिँ प्रचार प्रसार हुने हो. तर यो फिल्ड एकदमै स्वच्छ छ, एकदमै राम्रो छ. गर्न खोज्ने मान्छेहरूको लागि एकदमै राम्रो छ. म अरू जति पनि कलाकार अथवा यो अभिनयको क्षेत्रमा होस् या गायन क्षेत्रमा आउन चाहने सम्पूर्ण श्रोता एकदम एवं दर्शकवृन्दहरूमा चाहिँ म रिक्वेस्ट पनि गर्न खोजिरहेको छु. यही कार्यक्रम मार्फत तपाईँहरूलाई मनमा लागेको कामहरू गर्नुहोस्, आफ्नो डिसिप्लिनमा रहेर परिधिभित्र बाँधेर काम गर्नुहोस्, एकदमै राम्रो छ. वास्तवमा भन्नुपर्दाखेरि जुन मैले एउटा यो पोस्ट मतलब एउटा पद रश्मि भट्ट भन्ने जुन मैले एउटा ठाउँ बनाएँ, यसको लागि अरू व्यक्ति साथीभाइ इष्टमित्र छरछिमेकी अथवा डिरेक्टर प्रड्युसर भन्नुभन्दा पनि ठुलो त्याग र तपस्या त म भित्रै छ. किनभने मेरो मेहनतको कारणले नै म आज रश्मि भट्ट भएँ. तपाईँहरूले एउटा कलाकारको रूपमा स्थापित गरिदिनु भयो. यो ठाउँसम्म आउँदाखेरि मैले धेरै कुराहरू झेलेँ. अब समाजमा भनौँ न एउटा पहिला छोरी थिएँ, पछि बुहारी हुँदाखेरि त झनै गाह्रो हुँदो रहेछ. अब कस्तो भने एक्टिङको क्रममै अब विभिन्न किसिमका पूर्व पश्चिम उत्तर दक्षिणका सबै आर्टिस्टहरूसँग काम गर्नुपर्ने हुन्छ. छोरा पूर्वबाट आएको हुन्छ, छोरी पश्चिमबाट आएको हुन्छ, बुढा भने उत्तरबाट आएको हुन्छ. म दक्षिणको परेँ एउटा उदाहरणको लागि. त्यो हुँदाखेरि अब हामी एउटा परिवार देखाउनको लागि पनि त्यहाँ धेरै किसिमको रियलिस्टिक पारामा पनि जानुपर्ने हुन्छ. त्यो हुँदाखेरि चाहिँ जब सिरियलहरू ठुलो फिल्महरू गर्दाखेरि चाहिँ अब हलमा अथवा घर उसमै परिवारमै काम उनीहरूले लाइभ हेरिरहेको अवस्थामा चाहिँ अब माइतीपट्टिकोले हेर्दाखेरि चाहिँ त्यसलाई अब मेरो छोरीले यस्तो किसिमको कामहरू गरे यस्तो भनेकोले छुट्टै एउटा हेर्ने दृष्टिकोण छुट्टै हुँदो रहेछ. साथीहरूले छुट्टै किसिमले हेर्दो रहेछन्, जुन केटा साथीहरूले छुट्टै किसिमको, अनि आफ्नो सासू ससुरा नन्दा आमाजू देउरानी जेठानीले हेर्ने दृष्टिकोण धेरै फरक हुँदो रहेछ. अनि मलाई भन्नुभएको थियो मेरो सासूआमाले, ल मेरो छोरासँग बिहा गरेर हेर, यो त फलानासँग पो बुढा भनेर यसरी मस्केर कुरा गरिरहेको छ. त्यो कन्डिसनमा चाहिँ यस्तो लाजेको मर्दो हुँदो रहेछ. किनभनेदेखि हामीले चाहिँ अब नेचुरल दियौँ एउटा रियलिस्टिक पाराले, एउटा पारिवारिक हिसाबले हामी जीवन्त अभिनय गर्ने आर्टिस्ट भएको हिसाबले चाहिँ
खुलेर एक्टिङ गर्छौँ तर त्यो कन्डिसनमा चाहिँ बहुत गाह्रो हुँदो रहेछ है अब अनि अहिले मलाई लाग्छ त्यस्तो आफ्नो परिवारहरूसँग बसेर चाहिँ अब हेर्न हुने नहुने भने त्यस्तो त होइन तर के भन्ने हो जस्तो लाग्ने लाज पो लाग्ने कि अब छुट्टै हेर्दाखेरि चाहिँ अब ए यो क्यारेक्टरको हिसाबले यो म होइन क्यारेक्टर हो भन्ने हिसाबले मैले बुझ्छु तर त्यस्तो बेलामा चाहिँ धेरै गाह्रो पनि भयो अनि मलाई बिचमा छोडौँ जस्तो पनि लाग्यो कति कुराहरू चाहिँ एकदमै अब सबै प्रथा नभन्दा नै ठिक होला अब नभनेरै मिठा हुन्छन् कति कुराहरू चाहिँ धेरै नै गाह्रो छ धेरै गाह्रो छ यो फिल्डमा काम गर्न चल्नुभन्दा पनि टिक्न धेरै गाह्रो छ अब चाहिँ मलाई कस्तो लागिरहेको छ भने अब यो अभिनय फिल्ड त आफ्नो अब मैले इस्टाब्लिस गरि नै सकेँ अब रश्मि भट्टाचरित्र अभिनेत्री भन्ने एउटा मैले जुन आफ्नो पोस्ट चाहिँ मैले बनाइसकेँ अब गायन फिल्डमा पनि म अगाडि बढ्न जरुरी छ किनभनेदेखि मैले आफूले टेकेको धरातल भुल्नुहुन्न म हिजो गायन फिल्डबाटै आएको हो अनि मलाई धेरै साथीहरू धेरै दर्शक श्रोताहरूले पनि भन्नुहुन्छ तपाईँको गायन फिल्ड ओझेलमा पऱ्यो के तपाईँले गाउन नसक्नु भएको हो त अब भन्ने कुरा पनि आउँछ तर त्यो होइन मैले एकदम अब चाहिँ मैले कन्टिन्युटी गर्नु जरुरी छ किनभने गला भन्ने कुरो ठुलो हो कला आफ्नो ठाउँमा छ माया चाहिँ अब यो एक्टिङ भन्ने कुरा त आजभोलि विभिन्न ठाउँमा एउटा इन्स्टिच्युटहरू जस्तै एउटा क्लासहरू पनि दिँदो रहेछन् दिन्छन् पनि त्यसरी सिकेर पनि गर्न सकिन्छ एउटा भोकल एउटा आवाज भन्ने कुरा त गड गिफ्ट हो आफूले माझेर गर्न सक्यो अब त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ जसरी एउटा फलामको एउटा हतियारलाई चाहिँ जसरी धार लगाएर जसरी तिखो बनाइन्छ त्यसो अब बिचमा गरेन भने त हाम्रो अलिकति डिस्टर्ब पनि आउनसक्छ आवाजमा अब म गायन फिल्डलाई चाहिँ एकदम नयाँ दिन्छु मैले अलिकति हेला गरेको जस्तो पनि लागिरहेको छ तर मलाई नातिश्वरीले बुझिरहनु भएको छ म ऊ गर्दिनँ अब फेरि रिजोइन चाहिँ म गर्छु पहिला अब जुन हाम्रो सिनियर दिजुहरू बसुन्धरा दिजु सुभद्र अधिकारी दिजुहरूले जुन पर्दामा चट्ट चिरी च्याट्ट परेर राम्रा पहिरन लगाएर पुरा गेटअपमा दिएर एक्टिङ गरेको देख्दाखेरि उफु बबालै रहेछ है यो फिल्डमा चाहिँ सबै कुरो रहेछ ड्रेसदेखि लिएर पैसोदेखि लिएर नामदाम सबै कुरो रहेछ भन्ने मलाई त्यो लाग्थ्यो मेरो बचपन हो त्यो मैले त्यसरी बुझेको थिएँ र अहिले म रियल आफूले फेस गरिरहेको अवस्थामा चाहिँ वास्तवमा हिरो हिरोइनलाई मात्रै ड्रेसहरू दिलाउने अनि जुन उनीहरूलाई क्यारेक्टरमा डुब्नको लागि मेन कुरा त पहिलो कुरा त गेटअपै हो अनि हामीले चाहिँ आफूले घरबाट लिएर जानुपर्ने अनि पारिश्रमिक पनि अब हिरो हिरोइन जस्तो त हाम्रो एकदमै हुँदैन त्यो 100% सबैले थाहा नै हुन्छ थाहा भएकै कुरा पनि हो एक्स्ट्रा अरू फिल्डमा कुनै इन्कम सोर्स भएन भने चाहिँ यो फिल्डमा एकदमै गाह्रो छ यसबाट जीविकोपार्जन गर्न चाहिँ एकदमै कठिन छ मलाई पनि भन्न मन लागेका कुराहरूमध्येमा पर्छन् क्या हिजै अब त्यो पिकअप र ड्रपको कुरा आयो होइन अहिले त कस्तो भने अब हामी पनि अलिकति चलाख भइसकेका छौँ अब जतिखेर हाम्रो ठ्याक्क अब टाइम हुन्छ सुटिङको टाइममा चाहिँ हामीलाई त्यही टाइम अनुसार लिन आउनु छोड्न आउनु त्यो हामीले आफूले बनायौँ क्या त्यो वे चाहिँ अब हामी कुरेर बस्ने अनि सुटिङ सकेपछि पनि सबैलाई सबैको सुटिङ सकेपछि हामीलाई पुऱ्याउने अहिले त्यस्तो छैन आफ्नो सकेपछि टक्क लगिदियो भने चाहिँ लग्नु ल्याउनु त्यस्तो छ र ड्रेसको कुरामा चाहिँ यो धेरै ठाउँमा प्रोग्रामहरूमा पनि अस्ति हाम्रो विकास चलचित्र विकास बोर्डले पनि एउटा कार्यशाला गोष्ठी आयोजना गरेको थियो त्यसमा पनि हाम्रो लक्ष्मीनाथ शर्मा डिरेक्टर साहबले पनि आवाजहरू उठाउनु भएको थियो किन पर्दामा देखिने कलाकारहरू हिरो हिरोइन मात्र होइन सानोभन्दा सानो कलाकारहरूको लागि पनि ड्रेसअप चाहिँ एकदमै जरुरी छ किनभने हामीले घरबाट लिएर आएको ड्रेस त 5 फिल्ममा लगाएको हुन्छौँ होइन अब त्यो कलर त्यो साडीको प्रिन्टहरूदेखि लिएर त्यो अर्को पर्दामा इस्टाब्लिस भइसकेका ड्रेसहरू फेरि उहाँहरूको फिल्ममा लगाउँदाखेरि उहाँहरूले आफैले बुझ्नुपर्ने कुरा हो किन कति चाहिँ न्याय पाए त्यो क्यारेक्टरले त्यो हुन जरुरी छ किनभने ड्रेसको लागि पनि एकदमै पहल गर्नुपर्छ किनभने हामीले हरेक किसिमका ड्रेसहरू रिपिट गरेर गर्दाखेरि चाहिँ भोलि कुन चाहिँ फिल्म हो भनेर कन्फ्युज पनि हुनसक्छ त्यो एउटा क्यारेक्टरमा नढल्न पनि सक्छ अनि जुन अब पारिश्रमिकको कुरामा चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि अब यही फिल्डमा काम गरिराखेको छ अब सिन्दुर टिका चुरापोती हामी यही फिल्डबाट नै हामीले चाहिँ लिनुपर्ने हुन्छ होइन अब कति घरबाट पनि कति माग्ने अब पकेट मनी पनि गाह्रो हुन्छ त्यो अवस्थामा चाहिँ तर धेरै सुधार चाहिँ भइसकेको छ र पनि कलाकार भनेको र पैसामा किनिने होइन हिरो हिरोइनले गर्ने एक्टिङको जुन किनबेच जस्तै हो यो अहिले पारिश्रमिक भन्नु यो प्रसङ्गमा चाहिँ मलाई कस्तो लाग्छ भने हामीले गर्ने एक्टिङ हिरो हिरोइनले गर्ने एक्टिङ पनि एउटा किनबेच जस्तै हो कस्तो हुन्छ भने एक्टिङ अब जुन डाइरेक्टर साहबले एक्सन भन्दाखेरि चाहिँ आफूलाई अब कति दिने अब मलाई यति पारिश्रमिक दिएको छ मैले यति हाई बजेटमा काम गरिरहेको छु मैले बबाल दिनुपर्छ सिन भन्ने तर त्यो आर्थिक पक्षले पनि धेरै सपोर्ट गर्छ है यो चरित्र निभाउने क्रममा चाहिँ त्यो बुझ्न जरुरी छ
म कुनै विज्ञ होइन र मैले एउटा सानो अनुरोध मात्रै गरेको अनि चरित्र अभिनेत्रीहरूलाई पनि एउटा पर्दामा एउटा इन्टरभ्यूदेखि लिएर एउटा प्रोमोहरूमा पेपरहरूमा आउँदाखेरि पनि थोरैभन्दा थोरै ठाउँ पनि दिने गर्नुहोस् किनभनेदेखि एउटा पारिवारिक जीवनमा घरमा चाहिँ बाबुआमा एउटा प्यारेन्ट जति इम्पोर्टेन्ट छ नि फिल्ममा पनि त्यत्तिकै छ क्या किनभनेदेखि हिरो हिरोइनले मात्रै डाँडा पाखामा पुरा रमाइलो गरेर गीत गाएर राम्रो राम्रो छोटा लुगा लगाएर पहिरन लगाएर नाच्दैमा त्यो हिट हुन सक्दैन किनभने हाम्रो पनि पल पल पलमा चाहिँ सपोर्ट छ त्यो बुझ्न जरुरी छ मलाई लागिरहेको चाहिँ विषय टपिक चाहिँ अवार्डको पनि छ किनभनेदेखि हाम्रा विभिन्न किसिमका अवार्ड दिने एउटा सङ्घ संस्थाहरू च्याउ उम्रेका सरी उम्रिरहेका छन् अहिले गल्ली गल्ली चोक चोकमा स्कुल कलेज बोर्डिङ खुलेको जस्तो धेरै किसिमका सङ्घ संस्थाहरू छन् त्यसमध्ये पनि एउटा कस्तो मलाई लागेको भन्नै मन लागेको कुरा तर कति जायज छ त्यो अब सुनिँदै ऊ होला त्यो थाहा छैन मलाई मैले अहिलेसम्म 16-17 वर्ष काम गरेको अवधिमा मैले 9 चोटि म नोमिनेसनमा परिसकेँ चरित्र अभिनेत्रीको हिसाबमा रिसेन्टली भन्न मन लागेको कुरा चाहिँ कामना सिजी डिजिटल अवार्ड एउटा प्रोग्राम गरिरहेको थियो आर्मी अफिसर्स क्लबमा त्यतिखेर मेरो 3 मुभी परेको थियो महसुस मौन अनि अरू फिल्महरू पनि परेको थियो अनि मलाई जुन डिरेक्टर हुनुहुन्थ्यो सुरज भुषाल मौन फिल्मको डाइरेक्सन गर्नुभएको थियो अनि मलाई अघिल्लो दिन उहाँले भन्नुभयो दिजु हजुर जसरी पनि आउनुपर्छ योपालि त हाम्रो धेरै सम्भावना धेरै छ है भन्नुभयो मैले भने हाँसेरै यस्ता सम्भावना त मैले धेरैचोटि मैले देखिसकेको छु तर पनि मलाई आश छैन 25% चाहिँ म आश पनि गर्छु है किनभनेदेखि आश लाग्दो रहेछ कि अलिकति कता कता आफूले काम गरिसके पछाडि चाहिँ अलिकति मनमा चाहिँ त्यस्तो हुँदो रहेछ अनि मैले के भने बिहान हिँड्ने टाइमसम्म पनि डिरेक्टर साहब म चाहिँ नआउँ होला किनभने मलाई विश्वासै छैन यो अवार्डको उसमा चाहिँ भन्ने कुरा हुँदाखेरि चाहिँ होइन हाम्रो चाहिँ धेरै पर्सेन्ट चाहिँ सम्भावना छ भन्नुभयो त्यो दिन मेरो मैले चाहिँ अडियो ड्रामा पनि गर्छु एन्टिना फाउन्डेसनमा चाहिँ मेरो अडियो ड्रामा थियो 11 बजे अनि 1 बजे चाहिँ आर्मी अफिसर्स क्लबमा प्रोग्राम थियो 4 बजे चाहिँ मैले चाहिँ मेरो रेडिसन होटलमा एउटा फिल्मको पनि सुटिङ भएको थियो यारा भन्ने हिन्दी फिल्ममा पनि म सेलेक्ट भएको छु मैले धेरै किसिमका फिल्महरू गरेको छु भोजपुरी नेपाली हिन्दी सबै किसिमको अनि त्यस पछाडि मलाई एकदमै गाह्रो थियो त्यो टाइमको म्यानेज गर्नलाई अनि गएँ ठिक छ अब अडियो ड्रामा सकाए पछाडि म आर्मी अफिसर्स क्लब गएँ मलाई लागेको जस्तै भए पनि एउटा मन्दिरमा छिर्दाखेरि एउटा भक्तजनले कस्तो आशा गरेको हुन्छ भगवान्प्रति कस्तो किसिमको सद्भाव लिएको हुन्छ मैले त्यही फिल गरेर म गएँ त्यो प्रोग्राममा यस्तो सजाइएको थियो त्यो पुरा रेड कार्पेटदेखि लिएर सबै आउने जाने त्यो माहौलै यस्तो खालको थियो कि त्यो कुनै एउटा चाडै हो कि जस्तो पनि लागिरहेको थियो मलाई रमाइलो पनि लागेको थियो एउटा कता कता न्याय पाउँछ कि पाउँदैन आफूले गरेको कर्तव्य काम कर्तव्यहरूको चाहिँ ऊ हुन्छ कि भन्ने मलाई त्यो पनि थियो अनि गयौँ बस्यौँ अनि आयो जुन अब हाम्रो टर्न चरित्र अभिनेत्रीको टर्न आउँदाखेरि चाहिँ अलिकति चाहिँ रमाइलो पनि लाग्यो ल है अब के पो हुन्छ अलिकति एक्साइटेड पाराको त्यो भइरहेको थियो मेरो मनमा अनि जुन अब हुँदै जाँदाखेरि चाहिँ अब जुन चरित्र अभिनेत्रीको क्याटेगोरीमा चाहिँ सहनायिकाको क्याटेगोरी लिएर आएर चाहिँ अब व्यक्तिको नाम भन्दा अप्ठ्यारो पर्छ के पर्छ थाहा छैन त्यो लाइभ गएको टेलिकास्ट भएको त्यो प्रोग्राम थियो बेनिसा हम्मालाई चाहिँ सहनायिकाको एउटा क्याटेगोरी लिएर आएर जुन मेरो चरित्र अभिनेत्रीको क्याटेगोरीलाई चाहिँ पाखा लगाएर त्यसरी चाहिँ अवार्ड पनि वितरण गरियो त्यहाँ तर मैले पाउनु र नपाउनु कुनै मलाई त्यस्तो गुनासो छैन तर सही र सही कामको निर्णय र सही कुराको चाहिँ कदर हुनुपर्छ किनभनेदेखि कलाकारहरू सधैँ माया ममताहरूको भोको हुन्छन् हामीले गरेर नै पर्दामा चाहिँ देश विदेशमा लगेर सो गराउने पैसा कमाउने यहाँ त्यहाँ सबै किसिमको हुन्छ तर सानोभन्दा सानो कुरामा चाहिँ कसैको पनि दिल दुखाउनु हुँदैन दिलबाटै मनबाटै हुने हो एक्टिङ भन्ने कुरा मन मस्तिष्कले नै गरिने हो त्यसमा चाहिँ एकदमै हामीलाई यति दुःख लाग्छ यति दुःख लाग्छ यत्रो वर्ष काम गरियो अब 0 लेभलबाट अरू कुनै काम सुरुवात गर्ने हाम्रो त्यो पक्षमा पनि छैनौँ घर परिवार आफ्नो एक ठाउँमा थन्क्याएर आफ्नो आमा एउटा भूमिका घरमा निभाएर बाहिर छुट्टै अर्को दुनियाँमा एउटा क्यारेक्टर निभाएर त्यसरी काम गरेको हुन्छौँ हामीले पनि कति गाह्रो हुन्छ सबै आर्टिस्टहरूसँग सहज रूपमा काम गर्न सकिन्छ भन्ने छैन कोही यति खालको गाह्रो टाइपको मान्छेहरू पनि हुनुहुन्छ त्यतिखेर हामीले सहजै टाइपले हामीले इजी सम्झेर काम गरेर सुटिङ सके पछाडि मात्रै हामीले कति कुराहरू चाहिँ तर तपाईँको यो चाहिँ यति यो कुरा चाहिँ राम्रो छैन है तपाईँले सुधार्नुहोस् पनि भन्ने
कुराहरू आउँछन् कि हामीले धेरै फेस गरेको छौँ. यो फिल्डमा चाहिँ चल्नुभन्दा टिक्न धेरै नै गाह्रो छ. अब दर्शकहरूको मायाले टिकाइरहेको छ र यो फिल्डभन्दा बाहेक म अरू कुनै फिल्डमा जाँदा पनि जाँदिनँ. तर अवार्डको प्रसङ्गमा चाहिँ एकदमै सही किसिमले चाहिँ तपाईँहरूले चाहिँ न्याय दिनुहोस्, किनभनेदेखि गलत मान्छेले अवार्ड पाउँदाखेरि भोलि हाम्रो जुन यो फिल्डमा चाहिँ राम्रो मान्छेहरूको चाहिँ मन मरेर उनीहरूले उनीहरूको कामबाट ओझेल परेर नराम्रो किसिमका मान्छेहरू इन्ट्री भएर भोलि तहस नहस र धमिलो पनि हुनसक्छ. फोहोरै फोहोरको एउटा बाढीले चाहिँ पुरा बगाएर पनि लान सक्छ. राम्रा कुराहरू चाहिँ पाखा लाग्न सक्छन्, नराम्रो कुराहरू मात्रै हुँदाखेरि अहिले हाम्रो यो बागमती जस्तै हुनसक्छ. हाम्रो यो फिल्ड पनि एकदम फोहोर र धुलो मैले घृणित हुन पुग्छ. त्यसको लागि चाहिँ सबैलाई म एकदमै मनैदेखि एउटा रिक्वेस्ट गर्छु, राम्रो कामको सधैँ कदर गरौँ, राम्रो मान्छेलाई सपोर्ट गरौँ. नराम्रो मान्छे, हाम्रो मान्छेभन्दा पनि राम्रो मान्छेलाई चाहिँ अलिकति है बुझ्न जरुरी छ. अब सबै कुरा भनिराख्नु आवश्यकता पनि छैन. तर मलाई यो जुन आजको जुन प्रोग्राममा इन्भाइट गर्ने सम्पूर्ण टिमहरूलाई नै म यस्तो हृदयदेखि नै एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु. मलाई यस्तो उकुस मुकुस भएका कति कुराहरू छन् तर यो सर्टेन टाइममा मैले केही पनि अझै मैले बताउन सकिरहेको छैन. र पनि कोसिस जारी छ, भोलिका दिनहरूमा हाम्रो फेरि भेट हुनसक्छ. एकदम माया गरिदिनुहोस्, यो ठाउँसम्म तपाईँहरूले नै ल्याइदिनु भएको हो. अब अन्तिम अवस्थामा पनि तपाईँहरूकै माया र सद्भावको लागि नै म हरेक दिन कुरिरहेको हुन्छु. फिल्महरू राम्रोसँग हेरिदिनुहोस्, सही कुरा छ भनेदेखि एकदम सेलेक्ट गर्नुहोस्, गलत कुरा छ भने यो यस्तो है यो राम्रो भएन भनिदिनुहोस्. त्यो नै ताली र गाली दुइटै हाम्रो लागि एकदमै यो गुरु मन्त्र जस्तै हुनेछ भन्दै म आफ्ना दुई शब्द इन्टरभ्यू दिन चाहन्छु. नमस्कार. अहिले उहाँको गायन क्षेत्र अलिकति ओझेलमा परेको छ. बिस्तारै उहाँले गायन क्षेत्रलाई पनि केही समय छुट्याउने प्रण गर्नुभएको छ. कला र गला भनेको यो दुई अलग विधा हो. कला सायद सबैजनासँग हुन्छ तर गला भनेको हर कोहीसँग हुँदैन. कलाकार भनेको पैसामा किनबेच हुने वस्तु होइन तर आर्थिक पक्षले भन्ने कलाकारितालाई केही प्रभाव पारेको उहाँ बताउनुहुन्छ. यसै गरी अर्कोचोटि फेरि अर्को कलाकारको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरूसँग आउने नै छौँ. त्यतिखेर समय हेर्दै गर्नुहोस् likenepal.com. likenepal.com, leading the global entertainment.